हेर्नुस् तपाईको परम्परागत परिचय जुन छ नि कि म फलानाको छोरा हुँ ढिस्कानाको छोरा हुँ भन्ने हो त्यो परिचयबाट मिलेको काम पाएको काम धेरै समय नटिक्न पनि सक्छ तर तपाईको कामबाट बनेको तपाईको परिचय भने जीवनभर टिक्छ लेखेर राख्नुस् हेर्नुस् जिन्दगीमा मौका दिनेवाला पनि भेटिन्छन् धोका दिनेवाला पनि भेटिन्छन् तर जसले मौका दिएको हुन्छ नि उसलाई कहिल्यै धोका नदिनु र जसले धोका दिएको हुन्छ नि उसलाई फेरि कहिल्यै मौका नदिनु जीवन भनेको प्रतिध्वनि जस्तै हो प्रतिध्वनिमा आफ्नो आवाज फर्किए जस्तै जीवनमा पनि धेरै कुराहरू फर्किन्छन् चाहे त्यो राम्रो होस् नराम्रो होस् झुटो होस् सत्य होस् सब फर्किन्छन् नमस्कार म प्रकाश द्विवेदी उही तपाईँहरूकै रजत पट अङ्कल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ यतिखेर नेपाली चलचित्र उद्योग प्रदर्शनको मामलामा शून्य नै छ किनकि हलमा नेपाली चलचित्र छैन यतिखेर भारतीय चलचित्रहरू सला डङ्की र एनिमलले नै हल ओगटेका छन् र यी भारतीय चलचित्रहरूले नेपालका हलहरूमा दशैँ ल्याइदिएका छन् भन्दा फरक नपर्ला अनि नेपाली चलचित्रहरू चाहिँ पर्ख र हेरको अवस्थामा छन् अझै दुई हप्ता हाम्रा हलहरूमा नेपाली चलचित्र हुने छैनन् डङ्की र सलारकै डरले त होला नि यही पुस 27 गते भने चित्रा र पर्खी बसे तिमीलाई भिड्न कसिएका छन् विदेशी चलचित्रको छाया देख्दा पनि तर्सिने डराउने अनि नेपाली चलचित्र चाहिँ आफै भिड्ने रोग कहिल्यै निको नहुने भयो यसका लागि पनि स्क्रिप्ट डक्टर राखे जस्तै अर्को डाक्टर राख्नुपर्ने देखिन्छ है त जे होस् हिन्दी चलचित्रको बजार जसरी गर्माएको छ नि यतिखेर रवि लामिछानेको समाचारहरू पनि त्योभन्दा बढी गर्माइरहेको छ भन्दा फरक नपर्ला रवि लामिछानेका बारेमा एकैछिनपछि कुरा जोडौँला पहिला प्रधानमन्त्रीको कुरा सकाइहालौँ अस्ति प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधन आयो आफ्नो कार्यकालमा आफूले गरेका कामहरूको बखान प्रधानमन्त्रीले प्रम्प्टरमा पढेर वाचन गरेका थिए हाम्रा टेलिभिजनहरूमा समाचार वाचकले पढे जस्तै गरी जे होस् प्रधानमन्त्रीको राष्ट्रको नाममा भएको सो सम्बोधनलाई लिएर विभिन्न टिका टिप्पणी अझै पनि भइरहेका छन् कतिले प्रधानमन्त्रीको त्यो सम्बोधनलाई परम्परागत कर्मकाण्डी शैली भनेर व्याख्या गरे भने कतिले त प्रधानमन्त्रीले कुन शब्द कतिपटक बोल्छन् भनेर औला भाँचेर गनेर बसेको पनि पाइयो देखियो आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले म भन्ने शब्द 48 पटक र मैले भन्ने शब्द 18 पटकसम्म बोलेको भनेर आर्टिकलसम्म लेख्न भ्याएका छन् एकातिर भने अर्कोतिर कतिले प्रधानमन्त्रीको राष्ट्रको नाममा भएको सम्बोधनलाई झुटको पुलिन्दा भएको आरोप समेत लगाएका छन् यदि तपाईँसँग हिम्मत र दम छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले आज राष्ट्रको नाममा सम्बोधन गरेर झुटो कुरा गर्नु हुँदैन सबभन्दा पहिलो कुरा झुटो कुरा तपाईँले गर्नुभएको छ प्रधानमन्त्रीज्यू यस्तो गर्नु हुँदैन र प्रधानमन्त्रीले चाहिँ आज राष्ट्रका नाममा सम्बोधन गरेको चाहिँ मैले के सोचिरहेको छु भने अब व्यवस्था ढल्नेतिर गयो किनभने प्रधानमन्त्रीले आज राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने कुनै कारण थिएन न त आज कुनै दिवस हो अर्थात् संविधान दिवस गणतन्त्र दिवस या लोकतन्त्र दिवस या प्रजातन्त्र दिवस भइदिए अबे सम्बोधन गर्नु ठिक कुरा हो अर्को विषयवस्तु के हो भनेपछि या राजनीतिक कुनै परिवर्तन भइदिए अबे त्यतिखेर सम्बोधन गर्नु ठिकै हो आज 81 त्यो सम्बोधन गर्नुपर्ने मुख्य कारण भनेको के हो भने प्रधानमन्त्री डराइसक्नुभयो प्रधानमन्त्रीको कुर्सी मात्र होइन कि व्यवस्था पनि जाँदैछ देशभरि राष्ट्रवादीहरू र नेपाली झण्डा बोकेका मान्छेहरू र देशभरि राजाका शालिगहरू बनेपछि उहाँ आत्तिनु भइसकेको छ तपाईँले आज राष्ट्रका नाममा गरेको सम्बोधन सरासर झुट बोल्नुभयो नेपाली समुदायलाई तपाईँको फेरि विखण्डन पार्ने नेपाली समुदायमा तपाईँ घुमाउरो पारामा तपाईँको जनजाति दलित आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई फेरि हतियार बोकाएर चाहिँ मेरो पछाडि कुद्छन् कि भनेर अभिलाषाका साथ तपाईँले यो काम गर्नुभयो जुन कुरा गलत हो जुन कुरा तपाईँले सरासर झुट बोल्नुभयो तर जसले जे जे भने पनि नेपाली राजनीतिको मियो भने अझै प्रचण्डकै सेरोफेरोमा घुमिरहने देखिएको छ किनकि काङ्ग्रेसले हात झिक्ने बित्तिकै उता एमाले कहाँ थाप्न खुट्टा उचालेर बसिरहेको छ अब रवि लामिछानेको प्रसङ्ग यो साता पूर्व उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने र ग्यालेक्सी टिभीका सञ्चालक जीवी राईले पोखरा बुटबल वीरगन्ज काठमाडौँ लगायतका सहकारीबाट करोडौँ ऋण लिएर नतिरेपछि हजारौँ सर्वसाधारणको
उठीबास भएको भन्दै यति बेला राष्ट्रिय मिडियाहरूले दिनौ जसो रविको छवि खुइलाइरहेका छन्। एकातिर राष्ट्रिय मिडियाहरू रविलाई गलत देखाउन हात धोएर लागिपरेका देखिन्छन् भने अर्कोतिर रवि लामिछाने पनि आफ्नो बचाउमा दैनिक रूपमै लामा लामा स्ट्याटसहरू ठोकिरहेका छन् आफ्नो फेसबुकमा। अब यो महाभारत हामीले कति दिन हेरिदिनुपर्ने हो वा कति दिन लम्बिने हो त्यो त कुर्नु बाहेक विकल्प छैन। यसैबीच रवि लामिछानेले नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामलाई तीव्रता दिन दबाब दिने उद्देश्यले नारायणगढबाट बुटवलसम्म 113 किलोमिटरको पैदल यात्रा गरेर फर्किसकेका छन्। एकातिर राष्ट्रिय मिडियाले रवि लामिछानेको दिनौ जसो सहकारी काण्ड उछालिरहेका छन् भने अर्कोतिर पैदल यात्रामा रविको स्वागतमा हजारौँ मानिसहरू सडकमा उत्रिएको पनि देखियो। जबकि रवि आफैले स्वागत कार्यक्रमहरू नराख्न सार्वजनिक रूपमै आग्रह गर्दा आह्वान गर्दा समेत सडकमा भिड उर्लिएको उल्लेख देखिन्थ्यो। एकातिर यसले रविप्रतिको जनताको आशा विश्वास र भरोसा त देखाउँछ नै भने अर्कोतिर लगातारको विवादले अन्यलको स्थिति पनि सिर्जना गरिदिइरहेको छ। यतिखेर हेरौँ के हुन्छ। तर एउटा कुरा भने के छ भने यदि रवि लामिछानेलाई जस्तो अरू कसैलाई यसरी खेद्ने हो भने त नि ऊ अस्ति नै सिद्धिसक्थ्यो होला। तर रवि भने 70 सालको रुख चाहिँ उभिएका छन्। यो त प्रधानमन्त्री हुने लक्षण हो जे होस्। यसैबीच नेपाली चलचित्रका निर्माता निर्देशक र अभिनेताको समेत परिचय बनाएका रोज राणा यसै साता लुम्बिनी प्रदेशको मन्त्री बनेका छन्। लुम्बिनी प्रदेशको उद्योग वाणिज्य श्रम तथा यातायात मन्त्रीको रूपमा शपथ लिएका छन् रोजले। सम्भवतः नेपाली चलचित्रकर्मी मन्त्री भएको यो नै पहिलो पटक हुनुपर्छ। एकातिर रोज मन्त्री भएकोमा चलचित्र क्षेत्र जसरी खुसियाली मनाइरहेको छ अर्कोतिर रोजको विरोध गर्नेहरू पनि कम भने देखिएका छैनन्। रोज राणालाई धेरैले धेरै हिसाबमा चिन्ने गरेका छन्। विशेष गरी उनको पहिचान भनेको निर्माता अभिनेता र निर्देशकको रूपमा छ। सन् 2006 चलचित्र दादागिरीबाट रोजले चलचित्र निर्माणमा हात हालेका थिए। यसपछि उनले डन, हलनायक, दोस्ती, टक्कर दुई मुटुको, म छुनी तिम्रो, मेरो पैसा खोई, जय परशुराम जस्ता चलचित्र निर्माण गरे। मेरो पैसा खोई र जय परशुरामलाई त रोजले आफैले निर्देशन समेत गरेका थिए। डन, खलनायक, टक्कर दुई मुटुको, म छुनी तिम्रो जस्ता चलचित्रमा त उनले नायक भएर काम समेत गरेका छन्। समग्रमा चलचित्र निर्माणमा उनी सफल मानिन्छन्। रोजले चलचित्र सम्बन्धी संघ संस्थामा समेत आफ्नो बलियो पकड बनाएका छन्। चलचित्र सम्बन्धी संघ संस्थाको चुनावमा रोज राणाले जुन उम्मेद्वारलाई आशीर्वाद दियो उसैको जित हुन्छ समेत भन्ने गरिन्छ र यो पटक पटक देखिएको पनि छ। रोज अहिले राजनीतिमा बढी सक्रिय भए पनि चलचित्र क्षेत्रमा उनको रवाफ उस्तै नै छ। नेपाल चलचित्र निर्माता संघमा सदस्य हुँदै महासचिव समेत भइसकेका छन् रोज। उनी यसपटक निर्माता संघको अध्यक्ष लड्ने तयारीमा थिए तर काङ्ग्रेस पार्टीले प्रदेश सभा सदस्यको टिकट दिएपछि उनी निर्माता संघको अध्यक्ष पदबाट पछि हटेका थिए। रोज काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी श्रीमती तथा काङ्ग्रेस नेत्री आरजू देउवाको निकट पात्र मानिन्छन्। रोज अहिले लुम्बिनी प्रदेशको मन्त्री बन्नुमा पनि देउवा दम्पतिले नै आशीर्वाद दिएको बताइन्छ। त्यसो त रोजलाई काङ्ग्रेस सरकारमा रहँदा चलचित्र विकास बोर्डको अध्यक्ष बन्ने प्रस्ताव पनि पुगेको थियो। अहिलेका बोर्ड अध्यक्ष भुवन केसी भन्दा अगाडि बोर्ड अध्यक्षमा शेरबहादुर देवालले रोजलाई चाहेका थिए तर रोज राणाले प्रदेश सभाको टिकट खोजेपछि भुवन केसीको पोल्टामा बोर्ड अध्यक्ष परेको थियो। काङ्ग्रेसको प्युठान क्षेत्र नम्बर 2 क्षेत्रीय सभापति समेत रहेका रोज राणा प्युठान प्रदेश सभा खबाट लुम्बिनी प्रदेश सभा सदस्यमा विजयी भएका हुन् र अहिले रोज लुम्बिनी प्रदेशको उद्योग तथा यातायात मन्त्री बनेका छन्। उनी मन्त्री भए लगत्तै उनको विगतलाई लिएर ठूलो विरोध भइरहेको छ। विगतमा गुण्डा नायकी रहेका, नग्न डान्स बार चलाएर मानव बेचबिखनको मुद्दामा पक्राउ परेको व्यक्तिलाई मन्त्री बनाएको भन्दै काङ्ग्रेस भित्रै असन्तुष्टिका आवाज चर्किन थालेको छ भने सामाजिक सञ्जालमा त रोजको व्यापक विरोध भइरहेको छ र मिडियाहरूले पनि उनको विगत कोट्याइरहेका छन्। रोजमाथि लागेको मानव बेचबिखन विरुद्धको मुद्दामा भने अदालतले सफाई दिइसकेको छ। 2073 सालमा रोज राणामाथि खुकुरी प्रहार समेत भएको थियो। रोज मन्त्री भएपछि उनलाई मानव बेचबिखन विरुद्धको मुद्दामा त्यस बेला पक्राउ गरेका तत्कालीन एसएसपी रमेश खरेलले फेसबुकमा स्टाटस लेख्दै मानव बेचबिखनमा मुद्दा चलाएर जेल चलान गरिएका सरोज थापा रोज राणालाई भेट्न सेन्ट्रल जेल जाउँ भनेको त उनी मन्त्री पो भएछन् भनेका छन्। त्यसो त रोजले आफूलाई रमेश खरेलले नै फसाएको पनि आरोप लगाउने गरेका छन्। त्यसो त रोज राणाको वास्तविक नाम भने सरोज थापा हो। तथापि
चलचित्र क्षेत्रमा भने उनी रोज राणाकै नामले प्रसिद्ध छन्। जे होस्, यतिखेर लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्री रोज राणा उर्फ सरोज थापा हामीसँग हुनुहुन्छ। आउनुहोस्, मलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद तथा सफल कार्यकालका लागि हार्दिक शुभकामना पनि। थ्याङ्क यू सो मच। अब तपाईँ मन्त्री हुँदा चलचित्र क्षेत्रमा एक प्रकारको खुसियाली छ, आयो धेरै चलचित्रकर्मीहरूले तपाईँको फोटो राखेर बधाई शुभकामनाहरू दिनुभयो, सँगैमा धेरै विरोधका स्वरहरू पनि आए, सामाजिक सञ्जाल विरोधमा पनि रङ्गिए, कतिले त केसम्म पनि लेखे भने मानव बेचबिखनमा मुद्दा चलाएर जेल चालान गरिएका सरोज थापा रोज राणालाई भेट्न सेन्ट्रल जेल जाने भनेको त उनी त मन्त्री पो भएछन् भन्नु, यसमा के भन्नुहुन्छ? म यसमा धेरै कमेन्ट गर्दिनँ होइन, मैले किनभने अब यो मेरो लेभलै होइन। जो मान्छे असफल हुन्छ तिनीहरूले भन्ने कुराहरू हुन् होइन, त्यस कारणले गर्दाखेरि उहाँसँग मेरो लेभलै मिल्दैन। उहाँ दुई ठाउँबाट चुनाव लडेर जमानत जफत भएको मान्छे, म 31 वर्षपछि प्युठान जिल्लाबाट चुनाव जितेर आएर मन्त्री भएको मान्छे कसरी मिल्छ? भनेपछि उहाँलाई केही भन्नु छैन? मलाई केही भन्नु छैन, लेभल नमिलेर नगर्नु भएको होइन, मैले यतिसम्म त बोलेको पनि थिइनँ, उहाँले लेख्नुभयो, त्यस कारणले गर्दा मैले यति बोल्न बाध्य भएँ। म उहाँसँग कुनै कमेन्ट गर्नै चाहँदैन। अब कहीँ कतै पत्र पत्रिकामा पनि आए समाचार, एउटा राष्ट्रिय दैनिकले केसम्म लेख्यो भने डान्स बार चलाउने गुन्डा नाइके लुम्बिनीका उद्योग मन्त्री भनेर, यसमा चाहिँ के भन्नुहुन्छ? डान्स बार चलाउनु हुँदैन, राज्यलाई कर तिरेर डान्स बार चलाउनु नहुने भन्ने कहाँ लेखेको छ? राज्यलाई कर तिरेर डान्स बार चलाएको हो। अब गुन्डा नाइके भनेको त यो के हो मलाई थाहा छैन। नग्न डान्स बार चलाउनु हो भन्ने आरोप छन्। मैले अब तपाईँले मलाई बोल्नै बनाउनु भयो होइन, जो एसएसपीले लेख्नुभयो उहाँको विगत थाहा छ तपाईँलाई? भन्नुहोस् न। उहाँ आफू डाइरेक्ट इन्सपेक्टर हुनुभएको होइन, आफू सिपाहीमा भलिबल खेलाडीको रूपमा उहाँ चाहिँ भर्ना भएर त्यसपछि उहाँले चाहिँ आफ्नो काका आइजी भएको बेलामा शक्ति प्रयोग गरेर उहाँ इन्सपेक्टर हुनुभएको। त्यसपछि उहाँले के गर्नुभयो थाहा छ? अर्को कुरा, म बाहेक अर्को मान्छे आइजिपी हुनुहुन्न भन्दा सँगैको ब्याजको अर्को व्यक्ति आइजिपी हुँदाखेरि आफूले राजीनामा दिएर हिँड्नु हो। जो मान्छे आफू ठाउँमा पुग्न सक्दैन, जो मान्छे त्यस्तो मान्छेहरूसँग मैले केही भन्नु छैन, बुझ्नु होइन, त्यस कारणले गर्दा म अहिले राष्ट्रको जिम्मा लिएर देश र जनताप्रति उत्तरदायी हुन्छु भनेर शपथ खाएर मन्त्री बनेर यहाँ आएको छु। उहाँहरूलाई म भन्न चाहन्छु, चुनाव लड्नु भएन उहाँ के भयो? जमानत जफत भयो। के हो जमानत जफत भनेर थाहा छैन तपाईँलाई? त्यस कारणले गर्दा मलाई भन्नु केही छैन। अब यो समर्थन एकातिर छ होइन, विरोध एकातिर छ, यो सामान्य प्रक्रिया नै हुनु चाहिँ, तर यो तपाईँका बारेमा शुभकामना सन्देशहरू आइरहँदा, बधाईका सन्देशहरू आइरहँदाखेरि र एकातिर यस्ता समाचारहरू आइरहँदाखेरि के हुँदो रहेछ? मन फुरुङ्ग पनि हुने, अनि एकछिनमा सेलाइ पनि हाल्ने, के हुन्छ? मलाई त्यस्तो कहाँ हुन्छ? यो म तपाईँलाई फेरि भन्छु, हेर्नुहोस्, एउटा पुलिसको सनखाभरमा 13 वर्ष अगाडि एउटा रेस्टुरेन्टलाई लिएर मानव बेचबिखन भन्ने मुद्दा लगाएर बसेपछि मैले, मलाई कानुन त विश्वास छ, ल ठिक छ, म चाहिँ सरेन्डर गर्छु, तपाईँहरूले चाहिँ मलाई म कानुनलाई सहयोग गर्छु भनेर सरेन्डर गरिसकेपछि अदालतले सफाई दिइसकेपछि त्यो 13 वर्षपछि आएर मैले कति मेहनत गरेँ होला यहाँसम्म आउनको लागि, कति पसिना बगाएको होला, त्यो तपाईँहरू जगजाहेर हुनुहुन्छ। त्यो भएर अहिले आएर मन्त्री हुँदाखेरि फेरि 13 वर्ष पहिला त्यो पनि अदालतले सफाई दिएको कुरा लेख्नुलाई मेरो भन्नु केही छैन। यो चाहिँ मैले यसरी लिएको छु, हेर्नुहोस्, धेरै मान्छेहरूलाई त्यो एक्सेप्ट गर्न गाह्रो भएको पनि होला। कतिपय चिज कस्तो हुन्छ भन्नुहुन्छ भने, सँगसँगैको साथीभाइहरू हुँदाखेरि हामीले 3 डेज भन्ने एउटा सिनेमा हेऱ्यौँ, त्यसमा के हुन्छ भने सर आफू फेल हुन्छ, फेल भइसकेपछि उसलाई त्यति धेरै पीडा हुँदैन, तर आफू सँगसँगैको साथीको नाम 1 नम्बरमा देख्यो भने उसलाई साह्रै पीडा हुन्छ। सायद त्यस्तो पो हो कि, तर त्यो गर्नु हुँदैन, आफ्नो कर्ममा निरन्तर लाग्ने हो, बाँकी कुरा भगवान् भरोसा। बाहिरका व्यक्तिहरूले विरोध गर्नु या पत्र पत्रिकामा समाचार आउनु त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको त पार्टीभित्रै पनि विरोध भयो नि। पार्टीभित्रको विरोध, पार्टीको विरोध छैन, हेर्नुहोस्, मैले पनि भने नि पार्टीभित्र धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्थ्यो मन्त्री बन्ने भनेको। हेर्नुहोस्, हामी लुम्बिनी प्रदेशमा 27 जना मान्छे छौँ, सांसद छौँ, 27 जनामा 1 जना प्रमुख सचेतक हुनुभयो, 1 जना मुख्यमन्त्री हुनुहुन्छ र 1 जना अर्को मन्त्री हुनुहुन्छ। त्यस कारणले गर्दा यी 3 जना बाहेक
सबैजना 24 जना प्रतिस्पर्धी थियौँ। अब पार्टीले मलाई पठायो भनेपछि के स्वाभाविक रूपमा हामी हुन पाएको भए हुन्थ्यो भन्ने उहाँहरूलाई होला। महामन्त्रीहरू नै असन्तुष्ट हुनुहुन्छ रे यो तपाईँको नियुक्तिप्रति, त्यो बारेमा मलाई जानकारी छैन। मेरो उहाँहरूले मलाई असन्तुष्टि छु भनेर भन्नुभएको छैन। मलाई त लाग्दैन उहाँहरू युवा भन्नुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ युवाले नेतृत्व गर्यो भनेर त उहाँहरूले पक्कै पनि मलाई बधाई दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। यतिका दिन भइसकेको छ मलाई आएको छैन, होइन आछ मलाई किन नआउनु, उहाँहरूसँग मैले भेट्ने प्रयास गरिरहेको छु, उहाँहरू व्यस्त हुनुहुन्छ होइन, म छिट्टै भेट्छु महामन्त्रीजीलाई, सायद भोलि भेट हुन्छ होला। होइन भेटको कुरा त आफ्नो ठाउँमा छ, तर एउटा आफ्नो युवा लुम्बिनी प्रदेशमा मन्त्री भएन त एउटा मेसेज त शुभकामना भइहाल्छ, त्यो गरिहाल्नुहुन्छ, उहाँहरू बिजी हुनु होला, त्यो भइहाल्छ नि, गरिहाल्नुहुन्छ। कहीँ कुछ केही काला छ भनेर, केही काला छैन, केही काला छैन, केही काला छैन। अब भन्नेहरूले के भन्छन् भने नि, अब कुनै कुरामा कुरा निस्किहालौँ, कुरा क्लियर गरिहालौँ, के छ भने तपाईँ आशीर्वादले मन्त्री बन्नुभएको भन्ने पनि छ। यस्तो आशीर्वाद केलाई भन्ने भन्ने कुरो हो, त्यो फरक कुरा हुने, हेर्नुहोस् म त चुनाव जितेर जनताले खनखन भोट, म मनोनित मान्छे होइन नि, कसैले टिको लगाएर आएको मान्छे होइन नि। सिधै भनौँ तपाईँलाई चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाई भनौँ, नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाको श्रीमती आरजु देउवाको चाहिँ विशेष कृपा छ यो मन्त्री बन्नमा भन्ने छ कि? पार्टी सभापतिले निर्णय गर्नु त्यो स्वाभाविक कुरा हो। हेर्नुहोस् हाम्रो पार्टीमा पार्टी सभापति संस्था हो होइन, र पार्टी सभापतिजीले र पार्टीले निर्णय गरेर मलाई पत्र पठाएकोमा पार्टीले निर्णय गरेको छ, मलाई मुख्यमन्त्रीजीले तपाईँ शपथ खान आउनुहोस् भनेर बोलाउनु भएको छ र म गएर शपथ खाएको छु। अब अरू कसले के भन्छ भन्नेसँग मैले कमेन्ट गर्न जरुरी, यसो गरिदिनु त ल, फेरि एउटा धर्मसँग सानो, तपाईँ चलचित्र क्षेत्रको यत्रो ठुलो हस्ती हुनुहुन्छ, धेरै फिल्म बनाइसक्नु भएको छ, कति फिल्म डाइरेक्सन गर्नुभएको छ, धेरै फिल्ममा खेल्नु पनि भएको छ, धेरै सङ्घ संस्थामा पदाधिकारी बनिसक्नु भएको छ, अहिले पनि हुनुहुन्छ होला कति ठाउँमा त होइन। एकातिर चलचित्र क्षेत्रको तपाईँको पृष्ठभूमि छ, अर्कोतिर राजनीतिमा होमिनु भयो र आफै भन्नुभयो यतिका वर्षपछि नेपाली काङ्ग्रेस सफलता दिलाइयो चुनाव जितेर भन्नुभएको छ, भनेपछि मन्त्रीसम्म बन्नुभयो र अब तपाईँलाई धर्मसङ्कट दुईवटा मध्ये एकजना छान्नु पऱ्यो, एकातिर चलचित्र क्षेत्रको महानायक राजेश हमाल, अर्कोतिर जसलाई तपाईँको आशीर्वाद प्राप्त छ भनिएको छ आरजु राणा देउवा, होइन त्यस्तो छान्नु पऱ्यो, यो सेक्टरै फरक हो होइन, डेफिनेटली डेफिनेटली मेरो दुईवटा क्षेत्रमध्ये दुईटै क्षेत्रका तपाईँको विशिष्ट मान्छेलाई मैले छान्नु पऱ्यो भने यस्तो, आरजु राणा मेरो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, उहाँ मेरो नेता हो, म अहिले पार्टीमा मन्त्री छु, डेफिनेटली मैले आरजु राणा भन्छु, त्यसमा कुनै दुई मत छैन। राज दाईप्रति मेरो सम्मान, म आज एउटा कुरा क्लियर गर्न चाहन्छु, म चलचित्र उद्योगमा यहाँ जहाँ छु त्यो राजेश हमालको कारणले मेरो, म तपाईँलाई भन्छु होइन, त्यो किन भन्छु भने यदि राजेश दाईले पहिलो मेरो फिल्म नयाँ निर्माता हो म यसको फिल्म खेल्दैन भनेको भए मैले त्यो सिनेमा बनाउने आँटै गर्दैनथेँ। यस्ता धेरै मान्छे छन्, मैले कहिले कसो सुन्छु राजेश हमालले धेरै फिल्म खेल्यो भन्ने पनि मैले सुन्छु, तर राजेश दाईले यो नयाँ हो यो पुरानो हो भनेर नसोचिकन, यो नयाँ निर्देशक यो नयाँ निर्माता नभनिकन जब फिल्म खेल्नुभयो र फिल्म क्षेत्रमा हामी जस्ता धेरै मान्छेहरू स्थापित भयौँ, जतिखेर राजेश हमालको टाउको एकैछिन राखेर भए पनि सिनेमा चल्थ्यो, त्यो श्री राजेश दाईमा जान्छ र महानायक राजेश दाईलाई मैले र मेरो सिनेमाबाट बेस्ट पहिलो फिल्मबाट बेस्ट एक्टरको अवार्ड पनि राजेश दाईले पाउनु भएको हो। त्यस कारण राज दाईप्रति मेरो सम्मान छ, त्यो फरक पाटो हो, तर अहिले मेरो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो फरक पाटो। अब जे जति विरोधहरू आइरहेछन् यसले केही फरक पार्छ तपाईँलाई यो मन्त्री पदलाई? यस्तो म त हेर्नुहोस् तपाईँ र मेरो यति लामो सम्बन्ध भयो, करिब हामी 20 वर्षसँगै सँगसँगै छौँ होइन, चलचित्रको सँगसँगै छौँ, मलाई कति अप्ठ्याराहरू आए, कति अब्सटकलहरू आए, यी सबै चिरेर हिँडेको छु आजसम्म, र मैले भने मेरो पछाडि फर्किने बानी छैन, त्यस कारणले गर्दा म पछाडि फर्केर फेरि ती कुराहरू कोट्याउने पक्षमा छैन, म रिजल्ट दिने हो, मैले एउटा जिम्मा लिएर आएको छु र म एक्सन ओरिएन्टेड मान्छे हो, मैले काम गर्ने हो, काम गरेर देखाउँछु। अब तपाईँले आफू मन्त्री भन्दाखेरि आफ्नो प्रदेशमा आउनुहोस् सुटिङ गर्न आउनुहोस् भनेर आह्वान गर्नु त्यो सामान्य कुरा हो, हरेकले भन्ने कुरा यही हो, आउनुहोस् म पनि भन्नुलाई, म मन्त्री नभए पनि मेरो जिल्लामा आउनुहोस् म सहयोग गर्छु, म साथीभाइलाई भन्छु भनेर म पनि भन्छु, तपाईँले पनि भन्नु झन् स्वाभाविक हो। त्यो त के छ त अब चलचित्र क्षेत्रलाई चाहिँ स्पेसली लुम्बिनी प्रदेशमा के सहयोग हुन्छ, के सहुलियत हुन्छ? पहिलो कुरो त के हो भन्नुहुन्छ भने चलचित्र उद्योगको लागि अब तपाईँलाई पनि थाहा छ, धेरै साथीहरूले लेखी पनि रहनु भएको छ, चलचित्र उद्योगमा नै लागेर चलचित्रमा निरन्तर 15-20 वर्ष लागेर, 20 वर्ष भनौँ न, 60 सालदेखि लागेर 20 वर्ष लागेर मन्त्री भएको म पहिलो व्यक्ति हो, त्यसमा शङ्का छैन। त्यस कारणले गर्दा यो 20 वर्ष लागेको क्षेत्रमा मेरो कति मोह होला, कति प्रेम होला, कति साथीभाइ होला, नयाँ कतिसँग मैले सँगै काम गरेको होला, त्यस कारणले गर्दा यो उद्योगमा मैले कति पसिना बगाएको छु,
कति श्रम खर्चेको छु, कति पैसा लगानी गरेको छु, त्यसकारणले गर्दा यो प्रति मेरो अत्यन्तै सम्मान अत्यन्तै माया छ। मैले अहिले एनए गर्छु भनेर म भनिहाल्दिन, मेरो मन्त्रालय पनि यो सँग सम्बन्धित केही छ, त्यसकारणले गर्दा मैले उहाँहरूलाई गर्न सक्ने, म त अब सब्स्टिट्युटकै कुरा गर्ने पनि भनेको छु, मैले क्याबिनेटमा कुरा राख्छु, हामी लुम्बिनी प्रदेशमा यदि सुटिङ गरेर हामी केही सब्स्टिट्युट दिन सक्छौँ भने त्यो गर्नुपर्छ भन्ने हो मेरो। म कमसेकम म मन्त्री भएको ठाउँमा चाहिँ त्यो गर्न सक्यो भने चलचित्र उद्योगको लागि र चलचित्र कर्मीहरूको लागि खुसीको कुरा हुन्छ। तपाईँले यावत कुराहरू भनिरहँदाखेरि नि मलाई अलिकति विगतको कुरा याद आयो, जस्तो कि जुन विधाले तपाईँलाई यत्रो नाम दियो होइन, दाम दियो, अघि भनिहाल्नुभयो राजदाले त्यो फिल्म नखेलिदिएकोमा आज यहाँ हुने थिएन भन्नुभयो होइन, त्यो त्यही विधामा बसेर काम गर्न पार्टीले तपाईँलाई अवसर दिएको थियो, चलचित्र विकास बोर्डको अध्यक्षको लागि प्रस्ताव गरेको थियो, यहाँले मलाई सेयर गर्नुभएको छ यो कुरा, तर तपाईँले चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सी नछानेर राजनीतिमा होमिनुभयो नि। यस्तो म राजनीतिमा चलचित्र विकास बोर्डको अध्यक्ष कुर्सी भन्दा राजनीतिमा होमिएको भन्दा पनि त्यो के थियो भन्नु, पार्टी के चाहन्थ्यो भने तपाईँलाई यता विकास बोर्डमा थन्काइदिएर अर्को कसैलाई टिकट दिने भन्ने पार्टीको योजना थियो, तर तपाईँले म विकास बोर्ड जान्न बरु भुवनेश्वरले जाइदिनुहोस् भनेर तपाईँ राजनीति चुज गर्नु। अनि कस्तो भयो भन्नुहुन्छ भने मलाई चाहिँ अफरहरू आएको हो पक्कै पनि, मलाई चाहिँ अब यतै चलचित्र उद्योगमै काम गर्ने कि भन्ने, तर के हो भने म राजनीतिक परिवारको मान्छे हुँ, म राजनीतिक व्यक्तित्व हुँ, म सुरुदेखि नै राजनीति गरेर आएको कारणले गर्दा मलाई एउटा राजनीतिप्रतिको एउटा चाहिँ राजनीतिक व्यक्तित्व भएर काम गर्ने, चुनाव लड्ने, चुनाव लडेर सांसद बन्ने, मन्त्री बन्ने, जनताका काम गर्ने भन्ने मेरो इच्छा र सुरुदेखि नै त्यो लक्ष्य थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अहिले म चुनाव लड्छु, ममा एउटा आत्मविश्वास थियो मैले चुनाव जित्छु भन्ने, अनि धेरै साथीहरूलाई के थियो भने पार्टीभित्रैको पनि प्युठान जस्तो ठाउँ हो, जितिँदैन तपाईँ किन अवसर चुकाउनुहुन्छ पनि मलाई कति नेताहरूले भन्नुभयो होइन, मैले के भने म चुनाव जित्छु, तर धेरै नेताहरूलाई विश्वास थिएन, मैले चुनाव मलाई पार्टी सभापति अथवा नेपाली काङ्ग्रेसका त्यो टिकट बाँड्ने टिम होइन जो सम्झिँदै बोर्ड थियो उहाँहरूले मलाई विश्वास गर्नुभयो, पार्टीले विश्वास गरेर मलाई टिकट दियो, टिकट दिइसकेपछि पनि मलाई धेरै अप्ठ्याराहरू भए, पार्टीभित्रबाट पनि धेरै असहयोगहरू भयो, त्यसका बाबजुद हाम्रो गठबन्धन थियो, गठबन्धनका तिनजना मध्येमा म एक्लै मात्रै चुनाव जितेँ, त्यो चुनाव जितेर आइसकेपछि म अहिले नीति बनाउने ठाउँमा छु भनौँ एउटा किसिमले, म यता खुम्चिएको भए मैले धेरै चिजहरू गर्न सक्दैनथेँ, अब मैले चाहिँ त्यो चलचित्र उद्योगकै लागि पनि मैले केही गर्ने ठाउँमा छु, त्यस कारणले म गर्न सक्छु, त्यस कारणले गर्दाखेरि यो पनि एउटा चलचित्र कर्मीहरूको लागि पनि यो अवसर हो भन्ने मलाई लाग्छ। अरू जाँदा जाँदै केही यहाँलाई मनमा लागेको कुरा केही छ र यतिका विरोधका स्वरहरू आइरहँदाखेरि या जसलाई समर्थन गरेर तपाईँको फोटो राखेर चाहिँ बधाइदिनु भएको छ दुवैलाई, विरोध गर्नेलाई र समर्थन गर्नेलाई, के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने हेर्नुहोस्, अब तपाईँहरू जति चलचित्र कर्मी हुनुहुन्छ मेरो पक्षमा बोल्नुभएको छ, त्यो मलाई चिन्नुभएको छ, ती चलचित्र कर्मीहरू जोसँग मैले 20 वर्षसँग बिताएको छु वास्तविक तपाईँहरूले नै चिन्नुभएको छ, जो मान्छेहरू बाहिरी कुरा सुनेर म प्रतिको धारणा बनाइरहनु भएको छ कृपया मेरो काम हेरेर धारणा बनाइदिनु होला, मलाई अरू केही कमेन्ट गर्नु छैन होइन, मैले धेरै कमेन्ट म कसैप्रति कमेन्ट गर्ने किसिमले आएको पनि छैन, मैले चाहिँ म राज्यको एउटा मन्त्री भइसकेपछि मैले मेरो काम गर्न हिँडेको छु, म काम गर्छु, त्यस कारणले गर्दा मैले कामले रिजल्टले उत्तर दिने हो र चलचित्र कर्मीहरू तपाईँसम्म दिनुहुन्छ अब एक वर्षमा केही हेर्न पाइन्छ कि एक महिनामा हेर्न पाइन्छ कि? मैले तिन महिना भनेको छु, तिन महिनामा केही देखिने लायकको काम, देखिने लायकको काम गरेर तपाईँले रोजी कहाँ हुनुहुन्छ तपाईँले यो काम गर्नुभएछ ल आउनुहोस् है एक दिन यसो इन्टरभ्यू गर्नुपर्ने भयो भनेर भन्ने म गराउँछु। हस्, धेरै धेरै यहाँलाई शुभकामना छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद, धन्यवाद, हस्, थ्याङ्क यू सो मच, हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्री रोज राणा। यसैबीच नेपाली चलचित्रका जिउँदो इतिहासका रूपमा चिनिने अभिनेता, निर्माता, निर्देशक, गीतकार यस्ता थुप्रै परिचय छन् उहाँका। निर शाह, निर शाह राष्ट्रिय सभा सदस्यको उम्मेदवारमा सिफारिस भएका छन्। निर शाहलाई नेपाली काङ्ग्रेस बागमती प्रदेश समितिले राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवार बनाउन सिफारिस गरेको हो। अस्ति मङ्गलबारसम्म प्रदेश समितिमा राष्ट्रिय सभा सदस्यको उम्मेदवार हुन 90 जनाले आफ्नो नाम टिपाएका थिए। निर शाहले बुधबार हिजो अन्तिम दिन मात्र आफ्नो नाम टिपाएका हुन्। यसबाट के बुझ्न सकिन्छ भने पूर्व तयारी बिना निर शाहले आफ्नो नाम टिपाएका छैनन्, गोली कट्टासहित उनी मैदानमा उत्रिएका देखिन्छन्, भनेको मतलब कुछ तो है। जे होस्, हाम्रो लागि त यो गौरवको कुरा हो। यता एकजना मन्त्री भए, उता निर शाह राष्ट्रिय सभा सदस्य बने भने अर्को चलचित्रकर्मी संसदमा पुग्नेछन्।
तर निरशाह सहित बागमती प्रदेशबाट 91 जनाको नाम उम्मेदवारमा सिफारिस भएकाले दिल्ली बहुत दूर हे भन्ने पनि छ। तर निरशाह जस्तो व्यक्तित्व संसदमा पुग्नु भनेको सिंगो संसदकै गरिमा बढ्नु हो, यसमा भने दुईमत हुनै सक्दैन। अब अर्को प्रसंग र सन्दर्भ जोड्दैछौँ, चलचित्र ह्रस्वदीर्घको। युवा ज्योतिष तथा अभिनेता हरिहर अधिकारी एवं अभिनेत्री नीता ढुङ्गाना दम्पतिको अभिनय तथा निर्माण रहेको चलचित्र ह्रस्वदीर्घमा नेपाली कलाकारको पल्टन नै देखिने भएको छ। यति बेला चितवन स्थित सौरा क्षेत्रमा दोस्रो चरणको छायाङ्कन भइरहेको चलचित्रमा प्रशान्त ताम्राका, सञ्जिता लुइटेल, किरण केसी र बुद्धि तामाङ गरी 4 नयाँ कलाकार थपिएका छन्। चलचित्रमा विपना थापा, शरण बस्नेत, गरिमा शर्माहरूले पनि अभिनय गरिरहेका छन्। विपना ह्रस्वदीर्घबाट करिब 1 दशकपछि अभिनयमा फर्कन लागेकी हुन्। मंगलबारबाट विपना चलचित्रको छायाङ्कनमा जोडिसकेकी छन्। द्वन्द निर्देशनमा स्थापित चन्द्र पन्तको निर्देशनमा बनिरहेको चलचित्रमा भारतीय कलाकारहरू ब्रह्मानन्दम, गजनी भिलेन प्रदीप राज रावत, पुष्पा भिलेन सुनिल वर्मा अली, सुनिल कुमारको समेत मुख्य भूमिका रहनेछ। ब्रह्मानन्दम र अलीले भारत सेड्युलमै आफ्नो छायाङ्कन पूरा गरिसकेका छन् भने प्रदीप रावत केही दिनमै नेपाल आउने जनाइएको छ। ह्रस्वदीर्घमा प्रदीप नीताको बुवाको भूमिकामा देखिँदैछन्। चलचित्रलाई भारतका नामी छायाकार कबीर लालले खिचिरहेका छन्। चन्द्र पन्तले निर्देशन गरिरहेको चलचित्र ह्रस्वदीर्घमा नेपाली र भारतीय कलाकारहरूको लाइनअप शक्तिशाली देखिएको छ। एकातिर चलचित्रमा साउथका नामी कलाकारहरू ब्रह्मानन्दम, अली, प्रदीप रावत, सुनिल वर्माको टोली छ भने अर्कोतिर निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, गरिमा शर्मा, सरोज खनाल, सञ्जिता लुइटेल, किरण केसी जस्ता नेपाली कलाकारहरूको पल्टन छ। यसबीच चलचित्रमा साउथका अर्का चर्चित अभिनेता कबीर दुहान सिंहको पनि प्रवेश भएको छ ह्रस्वदीर्घमा। हिजो मात्रै निर्माता निता ढुङ्गानाले एक पोस्टर मार्फत फिल्ममा कबीर अनुमन्त्रित भएको जानकारी गराएको हुन्। उनी तेलुगु, तमिल र कन्नड फिल्ममा नकारात्मक भूमिकामा सर्वाधिक रुचाइएका अभिनेता हुन्। त्यसो त धेरै वर्ष अघि पञ्चायती व्यवस्था 25 पुगेको उपलक्ष्यमा एउटा चलचित्र बनेको थियो 25 वसन्त। उबेला नेपालका भएभरका कलाकारले 25 वसन्तमा अभिनय गरेका थिए, तर फिल्म चाहिँ उँठ बनेको थियो। भएभरका सबै राख्दा उँठ बन्नु स्वाभाविक पनि थियो, तर निता र हरिहरको ह्रस्वदीर्घ भने 25 वसन्त जस्तो नहोस्, भनेको मतलब उँठ नबनोस्। सुन्दा तितो लाग्ला, तर यो हाम्रो शुभकामना हो, किनकि चलचित्र सुटिङको क्रममा छ, धेरै कुराहरू अझै सपार्न सकिन्छ। कम्तीमा मलाई गलत देखाउनका लागि भए पनि चलचित्र चाहिँ गतिलो बनाएर देखाउनु होला है त नेताजी। जे होस्, अब पालो सिनेमा सारांशको। यही पुष 27 प्रदर्शनमा आउन लागेको दीपक श्रेष्ठ निर्देशित चलचित्र पर्खी बसे तिमीलाईको ट्रेलर सार्वजनिक गरिएको छ। सोमबार युट्युबमा सार्वजनिक गरिएको ट्रेलर नव अभिनेता किरण श्रेष्ठ र नव अभिनेत्री रक्षा बुढाथोकी बीचको प्रेममा आउने उतार चढावमा केन्द्रित छ। साथै ट्रेलरमा अभिनेता शिव श्रेष्ठ रिसाह पिताको रूपमा चित्रित छन्। उल्चेन विक्रम राईलाई भने कमेडी शैलीमा प्रस्तुत गरिएको छ। राजाराम बुढाथोकीको निर्माण तथा कोमल गुरुङको सहनिर्माणमा बनेको चलचित्रमा अनिसा रसाइली, मनिष श्रेष्ठ लगायतका कलाकारको समेत अभिनय रहेको छ। चलचित्रमा सम्भुजित भास्कोटा, दीपक शर्मा र बाहुल गिरीको संगीत, संकल्प भुजेलको छायाङ्कन, परिरामजी लामिछानेको कोरियोग्राफी रहेको छ। चलचित्रमा चर्चित गीत कालो चस्मा लाउहै मैया विशाल बजारकोलाई रिअरेन्ज गरेर समावेश गरिएको छ। अभिनेता रमेश उप्रेतीले चलचित्र ऐश्वर्या रिलिजको 6 नयाँ चलचित्र राजमहलबाट अभिनयमा कमब्याक गर्ने भएका छन्। राजमहलको यसै साता काठमाडौँमा एक कार्यक्रमका बीच निर्माण घोषणा गरिएको थियो। सबिन कुमार तोलाङ्गीको निर्देशन रहने चलचित्रमा आँचल शर्मा, शरण बस्नेत, सरोज खनाल, मिथिला शर्मा, पवित्रा साकी अर्थात मिस पवि लगायतका कलाकारको अभिनय रहनेछ। चलचित्रले राजमहलभित्रको कथा उठाउने जनाइएको छ। छहारी मल्टिमिडियाको प्रस्तुति रहेको चलचित्रको कार्यकारी निर्मातामा ऋषि लामिछाने छन् भने निर्मातामा शोभा श्रेष्ठ र यश बहादुर गुरुङ, अन्तर्राष्ट्रिय निर्मातामा अमेरिकाको क्यालिफोर्नियाका अनिल पाण्डे र युवराज कार्की रहेका छन्। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन तथा अर्जुन पोखरेल र बाबुल गिरीको संगीत रहनेछ। जे होस्, राजमहलको घोषणा कार्यक्रममा रमेश उप्रेतीले दिएको एक अभिव्यक्तिलाई लिएर भने यति बेला चर्चा र विवाद उत्कर्षमा छ। रमेशले चलचित्रको घोषणा कार्यक्रममा नारायणहिटी दरबार हत्याकाण्ड दिपेन्द्रबाट भएको ठोकुवा गरेका थिए।
अरू कहाँ आएँ विदेश एसिआई एफआई पनि के यो त्यो केन्द्र सरकार पनि के पनि होइन डाइरेक्ट एउटै ओन्ली वन दिनु सरकार छ। रमेश उप्रेतीको यो अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा कसैले समर्थन त कसैले विरोध जनाएका छन्। अहिलेसम्म रहस्यकै गर्भमा रहेको नारायणहिटी दरबार हत्याकाण्डको विषयमा ठोकुवा गरेर दिपेन्द्रलाई दोषी देखाउनु गलत रहेको भन्दै विशेष गरी राजावादीहरूले रमेश उप्रेतीलाई आफ्नो अभिव्यक्तिप्रति माफी माग्न चेतावनी समेत दिएका छन्। अभिनेता कामेश्वर चौरासियाको मुख्य भूमिका रहने वेब सिरिज कैंचीको शुभ मुहूर्त गरिएको छ। सोमबार सिमराको जितपुर स्थित गढीमाई मन्दिरमा मुहूर्त गरिएको सिरिजको छायाङ्कन भने पौष 13 गते अर्थात् अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर गरिने जनाइएको छ। मधेसको सेटअपमा तयार हुन लागेको कैंची सिरिजमा कामेश्वर चौरासियाका साथै आमिर गौतम, पूजा ठाकुर, सुनिता पासवान, घनश्याम गिरी, दीपक चन्द, प्रदीप ढकाल, हरिश विक्रम खडायत लगायतका कलाकारहरूको अभिनय रहनेछ। अभिनयमा आफूलाई प्रमाणित गरिसकेका अभिनेता विल्सन विक्रम राईले अब चलचित्र निर्देशन गर्ने भएका छन्। उनले निर्देशन गर्ने चलचित्रको नाम लाउरे एन्ड दाउरे राखिएको छ। विल्सनले यसै हप्ता चलचित्रको मुख्य भूमिकामा अभिनेता दयाहाङ राईलाई अनुबन्धित समेत गरेका छन्। बुद्धि तामाङ र विल्सन स्वयंको पनि चलचित्रमा अभिनय रहनेछ। विल्सनको कम्पनी तक्मे प्रोडक्सनको प्रस्तुति रहने चलचित्र कमेडी र लभ स्टोरी जनरामा बन्न लागेको हो। अर्को वर्षको साउन अन्तिम वा भदौ पहिलो साताबाट छायाङ्कन सुरु गर्न लागेको चलचित्रमा अनमोल गुरुङको संगीत रहनेछ। छायाङ्कन पूर्वका झापा, इलाम, पाँचथर र ताप्लेजुङ क्षेत्रमा हुनेछ। विल्सनले यसअघि एक दर्जन भन्दा बढी म्युजिक भिडियो र फुर्के नम्बर 1 जस्ता सिरियलहरूको निर्देशन गरिसकेका छन्। चलचित्र निर्देशनमा भने अब विल्सनको यो परीक्षा हुनेछ। अङ्ग्रेजी साल अनुसार 2023 यो रजतपट आज अन्तिम एपिसोड हो। अर्को साता रजतपट प्रसारण भइरहँदा हामी अङ्ग्रेजी नयाँ वर्ष 2024 प्रवेश गरिसक्नेछौँ। यसर्थ अङ्ग्रेजी नयाँ वर्ष मान्नुहुने सबैमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको जीवन यहाँले सोचेको भन्दा पनि राम्रो होस्। ह्याप्पी न्यु इयर। हेर्नुहोस्, साथी भनेको नि ताला र चाबी जस्तै हुनुपर्छ अरे, किनकि चाबी बिना ताला खोल्न सकिँदै सकिँदैन। कथम कदाचित चाबी हरायो भने बरु ऊ फोडिन तयार हुन्छ, तर त्यत्तिकै खुल्न तयार हुँदैन। बुझ्नुभयो नि? हवस् त, आजलाई यतिश्री। सबैको जय होस्।